उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्व विधिपूर्वक सम्पन्न। 5 वर्षको कैद सजाय सुनाइएका गण्डकी प्रदेशका सांसद दीपक मनाङ्गेले विज्ञप्ति जारी गर्दै भने फैसलाको पूर्णपाठ आएपछि अदालतमा आफै उपस्थित हुन्छु। भरतपुरको 17 किलो दुर्घटना, मृतकको संख्या 5 पुग्यो। यात्रुको भनाई गलत दिशाबाट माइक्रो आएर ठोकियो। कीर्तिपुरको मेयरमा स्वतन्त्र उम्मेदवारी दिने राजमानको घोषणा, अर्क साम्पाङको समर्थन। उमा गौरी सहकारीका 10 जना विरुद्ध पक्राउ पूर्जी जारी। सार्वजनिक लेखा समिति सभापति एवं एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालालाई भने उन्मुक्ति। आजदेखि काठमाडौँ विमानस्थल दैनिक 10 घण्टा बन्द। हवाई संख्या कटौती भएसँगै हवाई भाडाले आकाश छोयो। मर्कामा विदेश जाने श्रमिक जीबी राईलाई कांग्रेस एमालेले नै संरक्षण गरिरहेको हुन सक्ने सूर्यदर्शनका सहकारी पीडितको आशंका। भिजेर भिसामा कुवेत उड्न लागेका 22 युवतीलाई विमानस्थल अध्यागमनले फर्कायो। सिन्धुपाल्चोकका स्थानीय तहको धुकुटीबाट कांग्रेसले ललितपुरमा बाँड्यो आर्थिक सहायता। स्थानीय तहबाट आएको पैसा सुख दुःखमा कांग्रेस नारासहित देउवाले गरे वितरण। भ्रष्टाचारको अर्को रूप। एनपीएल को प्रसारण स्टार स्पोर्ट्समा गराउन पहल। चार्टर उडान, डेमो र आपतकालीन उडानको थलो बन्दै पोखरा विमानस्थल। माइक्रो फाइनेन्समा सबैभन्दा महँगो कम्पनी आत्मनिर्भर नोक्सानीमा। कम्पनीको शेयर मूल्य प्रतिकिता 4800 रुपियाँ। पहिलो अन्तर्वार्तामा ट्रम्पको जोड, आप्रवासी फर्काउने योजना कार्यान्वयन गर्छु। अमेरिकी केन्द्रीय बैंक फेडले घटायो ब्याज दर। कमलाले चुनाव हारेपछि बाइडेनले भने हाम्रो लोकतान्त्रिक प्रणाली निष्पक्ष छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने पुटिनसँग वार्ताका लागि तयार छु। इथियोपियन एयरलाइन्सले अफ्रिकाको पहिलो एयरबस प्राप्त गर्यो र बैंक अफ इङ्ल्यान्डले पनि ब्याज दर घटायो। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्व विधिपूर्वक सम्पन्न भएको सम्बन्धी प्रसङ्गबाट। उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्व सम्पन्न भएको छ। सूर्य देवलाई बिहानै अर्घ चढाएसँगै विधिपूर्वक रूपमा छठ पर्व सम्पन्न भएको हो। 4 दिनसम्म श्रद्धापूर्वक मनाइने छठ पर्वका व्रतालुले आज बिहानै उदाउँदो सूर्यलाई अर्घ अर्पण गरेका छन्। छठको पहिलो दिन नहाए खाए र दोस्रो दिन खराना गरेका व्रतालुले बिहिबार अस्ताउँदो सूर्यदेवलाई अर्घ चढाएका थिए। रातभर घाटमै पूजापाठ गरी उदाउँदो सूर्यलाई अर्घ दिएका छन्। छठ हिन्दूहरूको एक महत्त्वपूर्ण पर्व हो। गण्डकी प्रदेश सभाका सांसद राजीव गुरुङ दीपक मनाङ्गेले आफू विरुद्धको मुद्दाको पूर्णपाठ तयार भएपछि मात्रै अदालतमा उपस्थित हुने प्रतिक्रिया दिनुभएको छ। व्यक्ति हत्याको प्रयास गरेको आरोपमा सर्वोच्चले उहाँलाई 5 वर्ष कैद सजाय गर्ने पुनरावेदन अदालत पाटनको फैसला सदर गरेपछि फोन स्विच अफ गरी उहाँ सम्पर्कमै हुनुभएको थियो। शुक्रबारको मितिमा एक विज्ञप्ति जारी गर्दै उहाँले सर्वोच्चबाट फैसलाको पूर्णपाठ सार्वजनिक भएपछि मात्रै अदालतमा उपस्थित हुने जनाउनु भएको छ। फैसला पश्चात मेरा कानुन व्यवसायीलाई फैसलाको नक्कल सार्न पठाए तर अदालतबाट फैसलाको संक्षिप्त पाठ तयार नभएको भन्ने जानकारी आयो। उहाँले विज्ञप्तिमा लेख्नु भएको छ, सर्वोच्च अदालतबाट फैसलाको पूर्णपाठ लिखित रूपमा प्राप्त भएपछि अदालतमा म स्वयं उपस्थित हुने कुरा जानकारी गराउन चाहन्छु। 5 वर्ष कैद सजाय ठहर हुनुभएका गुरुङले यसअघि नै 2 वर्ष 8 महिना कैदमा बिताइसक्नु भएको छ। उहाँले अब थप 2 वर्ष 4 महिना कैद बस्न बाँकी छ। सर्वोच्च अदालतले तत्कालीन पुनरावेदन अदालतको निर्णय सदर गरेकाले फैसला कार्यान्वयनका लागि पूर्णपाठ तयार हुन आवश्यक पर्दैन। फैसलापछि उहाँको खोजी थालेको प्रहरीले फोन स्विच अफ गरेर सम्पर्कविहीन भएको जनाएको थियो। त्यस्तै उहाँको सांसद हुने योग्यतामा प्रश्न उठाइएको अर्को मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन रहेको छ। शुक्रबार बिहान 2 बजे चितवनको भरतपुरबाट काठमाडौँका लागि निस्किएका 19 वर्षका साकिर मिया विराटनगरबाट काठमाडौँ जाँदै गरेको बाप्र 03-001 ख 28-12 नम्बरको बसमा चढे। चितवनको रत्ननगर नगरपालिका 13 प्रगति टोल बस्ने साकिर बिहान काठमाडौँ पुग्नु थियो। विराटनगरबाट आएका यात्रुहरूले बसको सिटहरू भरिएका थिए, जसकारण उनी चालक नजिकैको क्याबिनमा बसेर काठमाडौँ जानका लागि तयार भए। साकिरले दिएको जानकारी अनुसार नारायणगढबाट बस करिब 3 बजेतिर गुड्यो। अन्य यात्रुहरू प्राय निदाइरहेका थिए। मिया निदाइसकेका थिए। बस आफ्नै गतिमा भरतपुर 29 स्थित 17 किलोमा पुगेको थियो। आफ्नै साइडमा कम गतिमै गुडिरहेको बसको अगाडि 81 माइक्रो भ्यान आएर ठोक्कियो।
झ्याम्म गरेको आवाज आएर बसमा ब्रेक लागेपछि मात्रै माइक्रो हामी चढेको बसमा ठोक्कियो भन्ने थाहा पायौँ। अगाडि बसेका हामी 2-3 जना घाइते भयौँ। बसबाट ओर्लिएर हेर्दा माइक्रोमा भएका सबैजनाको अवस्था निकै बिग्रिएको देख्यौँ। चालक त सिटमै च्यापिएका थिए। बस आफ्नै साइडमा गुडिरहेका बेला उक्त इलेक्ट्रिक भ्यान आफै बसमा ठोक्किन आइपुगेको उनले सुनाएका छन्। उनी चढेको बस र काठमाडौँबाट नारायणगढतर्फ जाँदै गरेको बाप्र 06-001 ज 298 नम्बरको आइस एक आपसमा टक्कर खाँदा भ्यानमा सवार 5 जनाको मृत्यु भएको चितवन प्रहरीले जनाएको छ। सोही भ्यानमा सवार अर्का 1 जनाको अवस्था पनि गम्भीर रहेको चितवन प्रहरी प्रवक्ता डीएसपी भेषराज रिजालको भनाइ छ। उहाँका अनुसार चालकसहित 6 जना मात्रै सवार रहेको माइक्रो भ्यानमा हालसम्म 5 जनाको ज्यान गएको छ। मृतक 5 मध्ये हालसम्म इबी भ्यान चालक र अर्का 1 यात्रुको मात्रै शनाखत भएको प्रवक्ता रिजालको भनाइ छ, जसमा चालक चितवनको खैरेनी नगरपालिका 4 का 40 वर्षका अनुज अधिकारी रहेका छन् भने गोर्खा आरुगाड गाउँपालिका 1 मानबुका 42 वर्षीय राजबहादुर गुरुङ रहेको प्रहरीले जनाएको छ। मृतक 3 जनाको भने हालसम्म शनाखत हुन नसकेको प्रहरी प्रवक्ता रिजालले जानकारी दिनुभयो। न टिकट काटिएको भेटिएको छ, न चलानी नै छ। उहाँले भन्नुभयो केही प्रमाण पनि छैन। आफन्तहरू प्रहरीको सम्पर्कमा पनि आउनु भएको छैन। चालकको परिवार र गोर्खा घर भएका मृतकको परिवार आफै सम्पर्कमा आउनु भएपछि शनाखत भएको, अन्य मृतकको शनाखत हुन सकेको छैन। प्रवक्ता रिजालका अनुसार मृतक 5 मध्ये 3 पुरुष र 1 महिला र 1 बालिका रहेका छन्। बस चालक मकवानपुरको हेटौँडा उपमहानगरपालिका 9 बस्ने 40 वर्षीय सूर्य विक्रम विष्टलाई प्रहरीले नियन्त्रणमा लिएको चितवन प्रहरीले जनाएको छ। 16 मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनमा कीर्तिपुर नगरपालिकाको प्रमुखको पदका लागि सरसफाई अभियन्ता राजमान मानवले उम्मेदवारी घोषणा गरेका छन्। नेवा लहना विश्व सरसफाई अभियानका संस्थापक राजमान कीर्तिपुर नगरपालिका वडा नम्बर 1 का बासिन्दा हुनुहुन्छ। विगतमा एमाले पृष्ठभूमिका मानव हाल कुनै दलमा आबद्ध रहनु भएको छैन। सरसफाई कार्यक्रम मार्फत कीर्तिपुरका सबै बासिन्दाले आफूलाई चिनेको उहाँले दाबी गर्नुभएको छ। मानवलाई धरानका मेयर अर्क साम्पाङले समेत समर्थन गर्नुभएको छ। कीर्तिपुरलाई पार्टीको गढबाट जनताको गढ बनाउन मेयरको उम्मेद्वार बन्न लागेको उहाँले विचार राख्नु भएको छ। सबै दलहरू मिलेर आए पनि पराजित गरे उहाँको दाबी छ। गत निर्वाचनमा कीर्तिपुरको मेयर पद कांग्रेसले जितेको थियो। दोस्रो स्थानमा एमाले र तेस्रो स्थानमा माओवादीका उम्मेद्वारले मत ल्याएका थिए। कांग्रेसबाट निर्वाचित मेयर राजकुमार नकर्मीको निधन भएकाले आगामी मङ्सिर 16 गते उपनिर्वाचन हुन लागेको छ। कीर्तिपुरको मेयरमा एमाले डाक्टर सुरेन्द्र मारन्दरलाई, माओवादी केन्द्रले प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई र राप्रपाले ध्रुव महर्जनलाई उम्मेद्वार बनाएको छ। कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलले भने उम्मेद्वार चयन गरिसकेका छैनन्। मोरङको धनपालथान गाउँपालिका 4 कर्सिया बजार स्थित उमा गौरी कृषि सहकारी संस्था ठगी प्रकरणको अनुसन्धान प्रहरीले सुरु गरेको छ। जिल्ला अदालत मोरङबाट 10 जनाको नाममा पक्राउ अनुमति लिएर प्रहरीले अनुसन्धान थालेको छ। यो सहकारीको ठगी प्रकरणमा संसदको सार्वजनिक लेखा समिति सभापति तथा एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइराला पनि जोडिएकी छन्। उमा गौरी सहकारीको पूर्व सञ्चालक कोइराला कालो सूचीमा छिन्। सहकारी सङ्कटमा परेपछि कोइरालाले 5 माघ 2078 देखि सहकारीबाट राजीनामा दिएकी थिइन्। कोइराला सञ्चालक भएको बेला लिएको ऋण नतिरेका कारण आरएसडीसी लघुवित्त वित्तीय संस्थाले कोइराला सहित अन्य सञ्चालकलाई कालो सूचीमा राखेको छ। उनीमाथि भने प्रशासन मौन छ। मोरङकै माछापुछ्रे बचत तथा ऋण सहकारीको बचत अपचलनको मुद्दामा भने पूर्व सञ्चालक विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको थियो। कार्यकर्ताले खोलेको सहकारीको सञ्चालकमा पोखरेलले नै पत्नीको नाम राखेका थिए। शिक्षण पेसामा रहेकी कोइराला सहकारीको कामकाजका बारेमा जानकार थिएनन्। पोखरेलको सल्लाहमा रौनियारले सहकारी सञ्चालन गर्ने गरेको उनी निकट स्रोतको बनाई उद्धृत गर्दै अनलाइन खबर.com मा खबर सार्वजनिक छ। तर पोखरेलले भने आफ्नी पत्नीलाई अध्यक्ष रौनियारले फसाएको दाबी गर्दै हिँडेका छन्। उमागौरी सहकारीको बचत अपचलन विषयमा जिल्ला अदालत मोरङबाट 10 जना विरुद्ध पक्राउ अनुमति लिएर अनुसन्धान सुरु गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले जानकारी दिनुभयो। उहाँका अनुसार सहकारी संस्थाको वर्तमान सञ्चालक समितिका 7 र लेखा सुपरिवेक्षण समितिका 3 गरी 10 जना विरुद्ध पक्राउ अनुमति लिएको छ। प्रहरी स्रोतका अनुसार सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि सहकारीका वर्तमान अध्यक्ष धनपालथान 4 घर भई विराटनगरको शान्ति चोक बस्दै आएका शम्भु प्रसाद रौनियार, सहकारीका उपाध्यक्ष कटहरी गाउँपालिका 2 का लक्ष्मण शाह, सचिव धनपालथान 4 का आलम अन्सारी मिया र कोषाध्यक्ष धनपालथान 4 का शम्भु प्रसाद सिंह विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। त्यसैगरी सञ्चालक समितिका सदस्यहरू जहदा गाउँपालिका 4 का आमोद मण्डल, धनपालथान 4 का रोशन राजवंशी तथा धनपालथान 4 का जितमान ठाकुर विरुद्ध पनि पक्राउ
पूर्जी जारी भएको छ। लेखा समितिका संयोजक धनपाल थानका विजय कुमार यादव र सदस्यहरू सुरेन्द्र कुमार राजवंशी र अशोक कुमार विश्वास विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। तर राजीनामा दिइसकेको भन्दै लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छैन। सर्वसाधारणको बचत तथा ऋण अवचलन गरेपछि करिब 1.5 वर्ष यता सहकारीको कार्यालय बन्द छ। अनुसन्धानमा असहयोग गरेको भन्दै प्रहरीले गत 14 कार्तिकमा सहकारीको कार्यालयको ताला फोडेर कागजात जफत गरेको थियो। प्रहरीले कागजात जफत गरेपछि सहकारीका अध्यक्ष रौनियारले प्रहरीले जबरजस्ती सामग्री जफत गरेको आरोप लगाएका छन्। तर प्रहरी प्रवक्ता जोशीले सञ्चालक समितिले असहयोग गरेपछि जनप्रतिनिधिको रहबरमा ताला फोडेर सामग्री जफत गरेको बताउनुभयो। उमा गौरले विभिन्न बैंक तथा वित्तीय संस्थाबाट 11,56,78,000 रुपियाँ ऋण लिएको देखिन्छ। सहकारीले फिर्ता गर्नुपर्ने बचत 2,03,54,156 रुपियाँ छ। 18,40,00,000 कुल पुँजी देखाइएको सहकारीको वासलात रिपोर्टमा 17,78,42,000 कर्जा तथा सापट लगानी रहेको देखाइएको छ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि दैनिक 10 घण्टा बन्द गर्न लागि छ। धावन मार्ग विस्तार, ट्याक्सीवे, पार्किङ वे लगायतमा काम गर्नुपर्ने भएकाले आजदेखि 5 महिनासम्म दैनिक 10 घण्टासम्म विमानस्थल बन्द गर्न लागि हो। विमानस्थल कार्यालयका अनुसार 23 कार्तिकदेखि 18 असोजसम्म राति 10 बजेबाट बिहान 8 बजेसम्म विमानस्थल बन्द हुनेछ। हाल काठमाडौँ विमानस्थल बिहान 6 बजेदेखि राति 2 बजेसम्म खुल्ने गरेको छ। गर्मीयाममा काम गर्न नसकिने, त्यस बेला वर्षा पनि हुने भएकाले अहिले कार्तिक महिनादेखि नै विमानस्थल स्तर उन्नतिको काम सुरु गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिनुभयो। इन्जिनियर अधिकारीका अनुसार रनवेसँग समानान्तर हुने गरी ट्याक्सीवे निर्माण गरेर सो विमानस्थलको कार्यक्षमता बढाउन लागि छ। प्राधिकरणका अनुसार ती निर्माण व्यवसायीले धावन मार्गको उत्तर दक्षिणतर्फ जोडिएका 4वटा ट्याक्सीवे भत्काउने, पुनर्निर्माण गर्ने, धावन मार्गसँग जोड्ने, स्तर उन्नति गर्ने, नयाँ एप्रोनसँग जोड्ने लगायत काम गर्नेछन्। विमानस्थलको गुरु योजना अनुसार स्तर उन्नतिका लागि हाल 15 अर्ब रुपियाँ लागतमा 3वटा फरक विदेशी निर्माण व्यवसायीहरूले काम गर्दै आएका छन्। त्रिभुवन विमानस्थलको एकमात्र धावन मार्गको दुवै बिन्दुमा भइरहेको निर्माण कार्यका कारण गत चैत 19 देखि बौद्धतर्फको उत्तरी बिन्दुबाट जहाज अवतरण निषेध गरिएको छ। काठमाडौँ विमानस्थल रातिको समयमा बन्द हुने भएसँगै वायुसेवा कम्पनीले पनि आफ्नो निर्धारित उडान तालिका परिमार्जन गरेका छन्। स्तर उन्नतिपछि जहाजको आउजाउ र ट्राफिकमा धेरै सुविधा हुने विश्वास छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पीडितहरूले सहकारीको रकम अवचलनका मुख्य योजनाकार जीबी राईलाई पक्राउ गर्न नसक्नुमा सरकारकै हात रहेको आरोप लगाएका छन्। सूर्यदर्शन सहकारी बचत पीडित सङ्घर्ष समितिले शुक्रबार पोखरामा पत्रकार सम्मेलन गर्दै सरकारले जीबी राईलाई बचाउन लागेको आरोप लगाएका हुन्। समितिका अध्यक्ष किरण श्रेष्ठले जीबी राईलाई ल्याउँदा अरू नेता पनि जोडिने डरले सबै दलले जीबीलाई संरक्षण गरेको आरोप लगाउनुभयो। जीबी राईलाई नेपाल ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टीको अर्को नेता जोडिने र कांग्रेस एमालेका ठूला नेता जोडिने देखिएकाले यिनीहरू सबै मिलेर जीबी राईलाई संरक्षण गरेको हो कि जस्तो देखिन्छ उहाँको भनाइ थियो। सरकारले चाहेको खण्डमा भोलि नै जीबीलाई नेपाल ल्याउन सकिने उहाँको दाबी थियो। सरकारले चाहने हो भने पैसा फिर्ता मात्र होइन, जीबी राईलाई भोलि नै नेपाल ल्याउन सक्छ जस्तो मलाई लाग्छ। उहाँले भन्नुभयो, राज्यले चाहने हो भने नसक्ने भन्ने विषय हो जस्तो लाग्दैन। सहकारीको समस्यामा राजनीति गर्नुपर्ने, सहकारीको समस्यामा बच्ने बचाउने सहमति गर्नुपर्ने अवस्था सरकारले गरिराखेको छ। अध्यक्ष श्रेष्ठले सामाजिक सञ्जालमा आएका कुरा भ्रम छर्न खोजेको स्पष्टीकरण दिनुभयो। उहाँले भ्रम फैलाउने एकाउन्टहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध रहेकाहरूको भएको र प्रहरीलाई यसबारेमा जानकारी गराइएको बताउनु भएको छ। हवाई कम्पनीहरूले दोब्बरभन्दा बढी भाडा वृद्धि गरेसँगै नेपालबाट वैदेशिक रोजगारीमा जाने श्रमिक मारमा परेका छन्। दिनको 1500 नेपाली रोजगारीका लागि हवाई मार्ग हुँदै विदेश छिर्ने गरेका छन्। त्रिभुवन विमानस्थल कार्यालयले धावन मार्ग विस्तारका लागि विमानस्थल सञ्चालन समय घटाएपछि विदेशी वायुसेवा कम्पनीले काठमाडौँ उडानमा कटौती गरेका छन्। यसको प्रत्यक्ष असर हवाई भाडामा परेको छ। धावन मार्ग विस्तार सम्बन्धी निर्माणका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिक 23 गतेदेखि चैत 18 गतेसम्म राति 10 बजेपछि बिहान 8 बजेसम्म दैनिक 10 घण्टा बन्द रहने जनाइएको छ। यसले अन्तर्राष्ट्रिय उडानमा व्यापक कटौती भएको छ। दिल्ली, दुबई, दोहा, साउदी, कुवेत, क्वालालम्पुर लगायतका गन्तव्यको हवाई भाडा अत्याधिक बढेको छ। त्यसको प्रत्यक्ष मारमा नेपाली श्रमिक परेका छन्। सरकारले लागू गरेको फ्री भिसा, फ्री टिकटको नीति सबै रोजगारदाताले पूर्ण रूपमा लागू नगर्दा धेरैजसो श्रमिकले हवाई भाडा वृद्धिको मार खेप्नु परेको छ। खाडी मलेसियामा करिब 4% श्रमिक मात्र शून्य लागतमा गइरहेका
छन्। खाडी तथा मलेसिया उड्न हवाई कम्पनीले सामान्यतया 30 देखि 35 हजार रुपियाँ नियमित टिकट उपलब्ध गराउँदै आएका थिए। अहिले यो टिकटको मूल्य 70 देखि 90 हजार रुपियाँ रहेको श्रमिकहरूको गुनासो छ। नेपालीहरूको रोजगारीको प्रमुख गन्तव्यहरू सबैको हवाई भाडामा अत्याधिक वृद्धि भएको छ। दुबईको भाडा बढेर 80 हजार पुगेको छ, जबकि यसअघि कामदारले दुबईका लागि 30 देखि 35 हजार मात्र तिरे पुग्थ्यो। साउदी अरबको रियाद र दमामका लागि एकतर्फी भाडा 40 हजारदेखि 45 हजार रहेकोमा बढेर 80 हजार भन्दा माथि पुगेको छ। त्यस्तै नेपालीको वैदेशिक रोजगारीको मुख्य गन्तव्य मलेसियाको क्वालालम्पुरको एकतर्फी भाडा 35 हजार मात्र रहेकोमा त्यो बढेर औसतमा 65 हजार पुगेको छ। कुवेतको भाडा 45 हजार रहेकोमा 1 लाख नागेको छ। त्यस्तै दोहाको भाडा 35-40 हजार रहेकोमा त्यो बढेर 80 हजार पुगेको छ। भाडा वृद्धिले वैदेशिक रोजगारीमा जाने श्रमिकको लागत शुल्क थप बढाएको छ। पहिला हवाई शुल्क सस्तो थियो, नेपालबाट 30 हजारमै दुबई उड्न पाइन्थ्यो। अहिले टिकट पाउने मुस्किल छ। यो पटक 85 हजार तिर्नु पर्यो। इटहरीका श्याम थपलियाको भनाइ छ। वैदेशिक रोजगार ऐन 2064 को दफा 22 अनुसार वैदेशिक रोजगारीमा जाने श्रमिकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्नुपर्ने बाध्यकारी व्यवस्था छ। तेस्रो मुलुकको विमानस्थल ट्रान्जिट मात्र प्रयोग गर्न पाइन्छ। दिल्लीबाट उड्नका लागि नेपाली दूतावासबाट एनओसी लिनुपर्छ। सीमित एयरलाइन्स कम्पनीको मिलेमत्तमा कृत्रिम अभाव सिर्जना गरी कालोबजारी मार्फत अस्वाभाविक रूपमा टिकटको मूल्य वृद्धि गरेको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको आरोप छ। त्रिभुवन विमानस्थल स्तरोन्नतिको बहानामा एयरलाइन्स कम्पनीहरूले टिकटको कालोबजारी गरे। यसको प्रत्यक्ष मार वैदेशिक रोजगारीमा जाने श्रमिकलाई परेको छ। सङ्घका अध्यक्ष राजेन्द्र भण्डारीले भन्नुभयो। व्यवसायीका अनुसार हवाई भाडाको अत्याधिक वृद्धिले कतिपय रोजगारदाता पछाडि हट्न थालेका छन्। केही राम्रा कम्पनीहरू छन् जसले टिकट दिन्छन्, तर हवाई भाडा दोब्बर परेपछि उनीहरूले निश्चित रकम मात्र बेहोर्छन्। उहाँले भन्नुभयो, रोजगारदाता कम्पनीले टिकट खर्च नबेहोर्दा त्यसको भार श्रमिकले बेहोर्नुपर्ने निश्चित छ। भारत, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तानबाट खाडी तथा मलेसिया उड्ने हवाई भाडा कम छ। दिल्लीबाट दुबईको हवाई भाडा 26 हजारदेखि 30 हजार रुपियाँ, बङ्गलादेशबाट 23 हजारदेखि 26 हजार रुपियाँसम्म मात्र छ। तर पछिल्ला दिनमा काठमाडौँ दिल्लीको भाडामा भएको अस्वाभाविक वृद्धिले नेपाली कामदारहरूलाई दिल्ली हुँदै वैदेशिक रोजगारीमा जान पनि महँगो पर्ने देखिन्छ। दिल्लीको 10 देखि 15 हजार रुपियाँसम्म रहेको एकतर्फी भाडा बढेर कम्तीमा 40 हजार पुगेको छ। हवाई टिकटको मूल्य वृद्धिले नेपाललाई वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि आर्थिक रूपमा कठिनाई भएको सुरक्षित आप्रवासन सञ्जालका अध्यक्ष चिरञ्जीवी बरालको भनाइ छ। हवाई भाडा जथाभावी वृद्धि हुँदा विदेश जाने श्रमिकको लागत मूल्य वृद्धि भएको छ। उनीहरूमाथि थप ऋणको बोझ पर्छ, परिवारमा थप आर्थिक तनाव निम्त्याउँछ। राष्ट्रिय मानवाधिकार आयोगले हवाई भाडाको वृद्धि दरलाई आफ्नो जानकारीमा राखेको जनाएको छ। सरकार र उड्डयन अधिकारीले निगरानी र नियन्त्रण प्रणालीले प्रभावकारी बनाउनुपर्छ। आयोगका सचिव मुरारी प्रसाद खरेलले भन्नुभयो, यसलाई नियन्त्रण गर्न सरकारी निकायले कडा कदम चाल्न पारदर्शिता र उपभोक्ता अधिकारको सुरक्षा गर्न आवश्यक छ। यता श्रमिकको लागत मूल्य बढ्नुको जिम्मेवारी मेनपावर कम्पनीलाई दिन नहुँदै सङ्घका अध्यक्ष भण्डारीको भनाइ छ। श्रमिकको लागत शुल्क बढ्नुको दोष सबै मेनपावर कम्पनीलाई देखाएर सरकार पक्ष पन्छिने प्रवृत्ति छ। हवाई टिकटको कालोबजारी सजिलै भइरहेको छ। उहाँले भन्नुभयो, ट्राभल कम्पनीको गतिविधि अनुगमन गर्ने मापदण्ड अभावले यो समस्या उग्र बनेको छ। 30% उडानमा कटौती हुँदा भाडा दर बढेको नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले बताउनुभयो। 21 घण्टा चलिरहेको विमानस्थल 14 घण्टामा झर्दैछ, त्यसले उडानमा 30% कटौती हुन गयो। उहाँले भन्नुभयो, यसमाथि नेपालसँग भएका द्विपक्षीय हवाई सम्झौता खुल्ला बजार र स्वतन्त्र भाडा दर हुने अवधारणामा आधारित छ। यसले माग र आपूर्तिका आधारमा हवाई भाडा निर्धारण हुन्छ। सरकार र नियमनकारी निकायले भाडा दरमा हस्तक्षेप गर्ने कानुनी आधार छैन। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 2 मुझानाबाट 112 बोरा चिनी बरामद भएको छ। बिहिबार सशस्त्र प्रहरी र राजस्व अनुसन्धान कार्यालयको टोलीले अवैध रूपमा भित्रिएको चिनी बरामद गरेको हो। भारतबाट अवैध रूपले नेपाल ल्याएर गोदाम गरी राखिएको भन्ने विशेष सूचनाको आधारमा सशस्त्र प्रहरी बल, नेपाल राष्ट्र प्रहरी इकाइ र राजस्व अनुसन्धान कार्यालय बुटोलको टोलीले चिनी बरामद गरेको हो। बरामद चिनी राजस्व अनुसन्धान कार्यालय लैजाने क्रममा तस्कर समूह र स्थानीय व्यक्ति सहितको भिडले बाटो अवरुद्ध गरी ढुङ्गामुढा समेत प्रहार गरेको सशस्त्र प्रहरीका डीएसपी एवं सहप्रवक्ता शैलेन्द्र थापाले बताउनुभयो। सशस्त्र प्रहरी बल नेपाल 24 नम्बर गढ रूपन्देहीबाट सशस्त्र प्रहरी उपरीक्षक आनन्द थापा मगरको कमान्डमा खटिएको 70 जनाको टोलीले भिडलाई तितरबितर पारी बरामद चिनी राजस्व अनुसन्धान कार्य बुटोलमा बुझाएको छ। उक्त भिडले ढुङ्गामुढा गर्दा 2 जना सशस्त्र प्रहरी घाइते भएको डीएसपी थापाले बताउनुभयो।
भिजिट भिसामा कुवेत उड्न लागेका 22 जना युवतीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फिर्ता भएका छन्। मानव तस्करीका आशंकामा विमानस्थल अध्यागमनले उनीहरूलाई फर्काइदिएको हो। उनीहरू हिमालयन एयरलाइन्सको बिहिबार राति 9:45 को उडानबाट कुवेत जान लागेका थिए। कुवेत जान लागेका उनीहरूलाई एकातिरको बोर्डिङ पास र अर्कोतिरको भिसा भएको फेला परेपछि राति नै फिर्ता गरिएको विमानस्थल अध्यागमन प्रमुख तीर्थराज भट्टराईले बताउनुभयो। टिकट पनि एकतर्फी मात्रै रहेछ। भट्टराईले भन्नुभयो, बदमाशी प्रश्न देखिएपछि हामीले फिर्ता गरेका छौँ। भट्टराईका अनुसार उनीहरूसँग दुबईको भिसा र कुवेतको बोर्डिङ पास थियो। घटनामा कसैलाई पक्राउ गरिएको छैन। एकजना पुरुषलाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको थियो, तर पछि छाडियो। नेपाली युवती भिजिट भिसामा विभिन्न मुलुक जाने र अवैध रूपमा विभिन्न श्रमजन्य कार्यमा संलग्न हुने कारण सरकारले त्यसलाई नियमन र व्यवस्थापनको काम अगाडि बढाएको थियो। विमानस्थल अध्यागमनका पूर्व प्रमुख गोविन्द प्रसाद रिजालको संयोजकत्वमा कार्यदल समेत बनाइएको थियो। तर 1 महिना अघि उनी त्यहाँबाट सरुवा भई अध्यागमन विभागको महानिर्देशक भएपछि भिजिट भिसालाई नियमन गर्ने काम रोकिएको छ। भिजिट भिसाको विकृति नियन्त्रण जरुरी भएको वर्तमान प्रमुख भट्टराई पनि स्वीकार गर्नुहुन्छ। के गर्दा नियन्त्रण गर्न सकिन्छ भन्ने बारे हामी अध्ययन र छलफलकै क्रममा छौँ, उहाँले भन्नुभएको छ। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश निवदोष निरौलाले सर्वोच्च अदालतको नयाँ भवन निर्माणमा अनियमितता भएको आरोपमा आफ्नो संलग्नता अस्वीकार गर्नुभएको छ। शुक्रबार सिंहदरबार स्थित संसदीय सुनवाई समितिको बैठकमा सांसदहरूले राखेको जिज्ञासाको जवाब दिँदै उहाँले सो भवन निर्माण प्रक्रियामा आफ्नो कुनै भूमिका नरहेको दावी गर्नुभएको छ। उहाँले भन्नुभएको छ, सर्वोच्च अदालतको भवन निर्माण सम्बन्धी विषयमा मैले निर्णय गरेको नै होइन। यसबारे उजुरी परेको रहेछ। त्यस्तो उजुरी कसरी परेको उहाँले प्रश्न गर्नुभयो। उहाँले आफू सर्वोच्च प्रशासनमा रहेका बेला बेरुजु फर्च्युट धेरै गरेका कारण पुरस्कृत नै भएको बताउनुभयो। यस्तै न्यायालयमा अधिक न्यायिक सक्रियता र अधिक न्यायिक निरीयता दुवै घातक भएको उहाँले उल्लेख गर्नुभयो। त्यस्तै संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश निवदोष निरौला र नित्यानन्द पाण्डेको नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। उनीहरूलाई 11 असोजमा बसेको न्याय परिषद बैठकले सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त गर्न सिफारिस गरेको थियो। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले न्याय सम्पादन सबै कागजी प्रमाणको आधारमा हुने भएकाले मिलाएर अन्याय गरेकाले न्याय पाउने घटना हुने गरेको टिप्पणी गर्नुभएको छ। संसदीय सुनवाई समितिमा सर्वोच्च अदालतका लागि प्रस्तावित 2 न्यायाधीशको सुनवाईमा बोल्दै कागजी प्रमाण पहुँच र पैसाको आधारमा पनि तयार हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, हाम्रो न्याय सम्पादनको विधि र प्रक्रिया सबै कागजी प्रमाणको आधारमा छ। घटना त थाहा पाउने कुरा भएन। कागज बनाउने प्रक्रिया हेर्दा बनाउने मान्छे, उसको पहुँच, क्षमता, आर्थिक स्रोत लगायतको कुराले धेरै प्रभावित गरेका हुन्छन्। बयान पनि कागजमा लेख्ने बनाउने कुरा हो, जसले गर्दा कहिलेकाहीँ तथ्यहरू ओचेल गर्ने र न्याय पाउनुपर्ने मान्छेले नपाइरहेको अवस्था हुन्छ। सर्वोच्चमा जाँदा कागजी प्रमाणको आधारमा अन्यायमा परेकाले न्याय नपाउने र कागज मिलाएर अन्याय गरेकाले न्याय पाउने घटना पनि बढेको भन्दै त्यसलाई रोक्ने योजना अगाडि सार्नुपर्नेमा जोड दिनुभएको थियो। सिन्धुपाल्चोकका 3 स्थानीय तहले अर्कै जिल्लाका बाढी पीडितलाई कांग्रेस मार्फत लाखौं आर्थिक सहयोग गरेपछि विवाद उत्पन्न भएको छ। कांग्रेस केन्द्रीय सदस्य एवं पूर्व मन्त्री मोहन बहादुर बस्नेतलाई खुसी बनाउनका लागि नियम मिचेर यो कार्य गरिएको विपक्षीको आरोप छ। सिन्धुपाल्चोकको 12 नगरपालिका भोटेकोशी र त्रिपुरा सुन्दरी गाउँपालिकाले आफ्नो स्थानीय तहभन्दा बाहिर सहयोग पठाएका छन्। 12 नगरपालिकाले 30 लाख, भोटेकोशीले 20 लाख र त्रिपुरा सुन्दरी गाउँपालिकाले पनि 20 लाख रुपियाँ नेपाली कांग्रेस मार्फत मृतक परिवारले पाउने गरी पठाएका छन्। तीनवटै स्थानीय तहका कर्मचारीले पेशकी रकम लिएर ललितपुर कांग्रेस मार्फत रकम प्रदान गरिएको थियो। कार्तिक 13 गते नेपाली कांग्रेसका केन्द्रीय सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा कांग्रेस ललितपुरको संयोजनमा बाढी पहिरोमा मृत्यु भएका 46 जनाका परिवारलाई 25-25 हजारका दरले रकम उपलब्ध गराइएको थियो। सुख दुःखमा कांग्रेस सहयात्राको सन्देश नारा दिएर देउवाले ललितपुरका मृतक परिवारलाई सिन्धुपाल्चोकका स्थानीय तहले उपलब्ध गराएको रकम प्रदान गरेका थिए। राहत रकम उपलब्ध गराउन तीनै स्थानीय तहले कार्यपालिकाबाट निर्णय गराएका थिए। 12 नगरपालिकाका प्रमुख प्रशासक अधिकृत ईश्वरी प्रसाद शर्माले आफूले असहमति जनाए पनि कार्यपालिकाले निर्णय गरेको बताउनुभयो। उहाँले भन्नुभयो, अन्य स्थानीय तहलाई सहयोग गर्न पाइन्छ, तर यो प्रक्रिया चाहिँ गलत भयो भनेको हुँ। एक स्थानीय तहले अर्को आफ्नो कार्यक्षेत्र बाहिरका पीडितलाई सहयोग गर्दा सम्बन्धित स्थानीय सरकार मार्फत नै जानुपर्ने हुन्छ। एउटा अमोक पार्टीले जस पाउने गरी सहयोग रकम दिन नमिल्ने भन्दै विपक्षीले विरोध जनाएका छन्। 12 नगरपालिकाका पूर्व मेयर निमफुन्जो शेर्पाले तीनवटै पालिकाले गरेको निर्णय स्थानीय ऐन विपरीत रहेको बताउनुभयो। यो विषय अदालत र अख्तियारसम्म जानुपर्ने उहाँको भनाइ छ। भोटेकोशी गाउँपालिकाका प्रमुख प्रशासक अधिकृत दीपक दाहालले पनि कार्यपालिकाको बैठकबाट मृतक परिवारलाई 30 लाख दिने निर्णय
निर्णय भएको जानकारी दिनुभयो। अन्य विषयमा अध्यक्षज्यूलाई नि सोध्नुहोला, मलाई केही पनि थाहा छैन भन्दै उनी पन्छिएका थिए। त्रिपुरा सुन्दरी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जय बहादुर वाइवाले भने चलाखीपूर्ण जवाब दिनुभएको छ। उहाँले भन्नुभएको छ, बाढी पहिरोमा परि देशभर ज्यान गुमाएकालाई 25,000 दरले सहयोग गर्ने निर्णय भएको छ। यसमा सिन्धुपाल्चोकका स्थानीय तहमा पनि कसैको मृत्यु भएको छ भने त्यता पनि सहयोग गर्ने हो। सिन्धुपाल्चोकमा 2 विदेशी सहित 13 जनाको बाढी पहिरोमा मृत्यु भएको थियो, तर यो रकम सिन्धुपाल्चोकका मृतक परिवारलाई बाँडिएको छैन। आफ्नो स्थानीय तहमा विपत्तिमा परेकालाई एक थान तिरपाल उपलब्ध गराउन नसक्ने तर अन्य स्थानीय तहमा लाखौं पठाएर राजनीतिक स्टन्ट गरिएको एमालेका नेताहरूले बताएका छन्। एमालेको 12 विषय भोटेकोशी र त्रिपुरा सुन्दरी गाउँपालिका कमिटीले विज्ञप्ति जारी गरेर राजनीतिक फाइदाका लागि राज्यकोषको रकम दुरुपयोग गरेको आरोप समेत लगाएका छन्। एक स्थानीय तहले अर्को स्थानीय तहमा G2G माध्यमबाट सहयोग उपलब्ध गराउन सक्ने कानुनी प्रावधानको खिल्ली उडाउँदै सम्बन्धित स्थानीय तहसँग समन्वय नगरी सरकारी कोषको रकम कांग्रेसको ब्यानरमा वितरण हुनु नीतिगत भ्रष्टाचार भएको एमालेको 3 पालिका कमिटीले प्रकाशित गरेको विज्ञप्तिमा भनिएको छ। नेपालमा पहिलोपटक हुन लागेको फ्रेन्चाइज क्रिकेट लिग नेपाल प्रिमियर लिग NPL को प्रत्यक्ष प्रसारण स्टार स्पोर्ट्स मार्फत गराउने तयारी भइरहेको छ। NPL को कमर्सियल पार्टनर ब्रान्ड लोजिकले प्रतियोगिताको ब्रोडकास्टिङ राइट्सका लागि स्टार स्पोर्ट्ससँग छलफल गरिरहेको र अन्तिम चरणको कुराकानी भइरहेको क्यान स्रोतले जनाएको छ। ब्रान्ड लोजिकका प्रमुख कार्यकारी अधिकृत रोशन निरोलाले पनि नेपाल प्रिमियर लिगको प्रसारण अधिकारका लागि स्टार स्पोर्ट्स नेटवर्कसँगको छलफल सकारात्मक रूपमा अगाडि बढेको र छिट्टै सकारात्मक नतिजा आउने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभएको छ, स्टार स्पोर्ट्ससँगको छलफल अहिले अन्तिम चरणमा पुगेको छ र हामी छिट्टै सकारात्मक नतिजा सार्वजनिक गर्छौं। स्टार स्पोर्ट्स विश्वको चर्चित खेलकुद च्यानल हो जसमा विश्वकप क्रिकेटदेखि IPL सम्म प्रसारण हुँदै आइरहेको छ। हास्य कलाकार केदार घिमिरे बाङ्ने बुढा आगामी एक अनटाइटल कमेडी फिल्ममा अनुबन्धित भएका छन्। ऋषि लामिछानेले निर्देशन गर्ने यो फिल्मका लागि निर्मातासँग लिखित सम्झौता भएको छ। फिल्मको शीर्षबद्धको भूमिकामा घिमिरेलाई अनुबन्धित गरिएको निर्देशक लामिछानेको भनाइ छ। यो रोलका लागि उहाँ बाहेक अर्को कलाकार उपयुक्त हुने थिएन। माग्ने बुढाको कास्टिङबारे निर्देशक लामिछानेको भनाइ छ। किस्मत 2 निर्देशनको 8 वर्षपछि लामिछाने निर्देशनमा फर्किन लाग्नु भएको हो। यसअघि आफ्नो मान्छे आफ्नै हुन्छ र श्रीमती निर्माण गर्नुभएका मुनाल घिमिरेको यो कमब्याक प्रोजेक्ट हुनेछ। संयोगवश निर्देशक लामिछाने र निर्माता घिमिरेले 8 वर्षपछि यही फिल्मबाट पुनरागमन गर्दै हुनुहुन्छ। सामाजिक कथावस्तु सहितको कमेडी शैलीमा फिल्म बनाउन लागि जनाइएको छ। माघ फागुनदेखि छायाङ्कन सुरु हुने फिल्मलाई आरम्भ प्रोडक्सनको ब्यानरमा बनाउन लागि हो। पटकथा सामिप्य तिमी सिन्हाले लेखिरहेका छन्। अघिल्लो दिन प्रतितोला 4,000 रुपियाँ घटेको सुन शुक्रबार फेरि 2,000 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले अघिल्लो दिन सुनको भाव प्रतितोला 1,64,500 रुपियाँ तोकेको थियो। शुक्रबार पनि 1,66,500 रुपियाँ पुगेको छ। कार्तिक 15 गते सुनको भाव प्रतितोला 1,71,000 रुपियाँसम्म पुगेको थियो। मूल्य केही घटेको मौकामा लगानीकर्ता खरिदतर्फ आकर्षित देखिएपछि अन्तर्राष्ट्रिय बजारमा सुनको भाव फेरि बढेको हो। यस्तै चाँदीको भाव तोलामा 20 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रतितोला 1960 रुपियाँ रहेको चाँदी यस दिन 1980 रुपियाँ पुगेको छ। सुपरवादी हाइड्रो पावरको नाफा 50% बढेको छ। कम्पनीले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो त्रैमासिक वित्तीय विवरण अनुसार यस अवधिमा खुद नाफा 16 करोड 13 लाख रुपियाँ रहेको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा खुद नाफा 10 करोड 69 लाख रुपियाँ रहेको थियो। कम्पनीको बिक्री आम्दानी घटे पनि नाफा भने बढेको देखिन्छ। बिक्री आम्दानी पहिले 43 करोड 27 लाख रुपियाँ रहेकोमा अहिले 42 करोड 15 लाख रुपियाँ रहेको छ। बिक्री आम्दानी गर्दा पनि नाफा बढ्नुको प्रमुख कारण वित्तीय लागत घट्नु हो। वित्तीय लागत पहिले 23 करोड 13 लाख रुपियाँ रहेकोमा अहिले 16 करोड 35 लाखमा झरेको छ। बैंकको बढ्दो ब्याज दरले हाइड्रो पावर कम्पनीहरूको वित्तीय विवरणमा बैंकको घट्दो ब्याज दरले हाइड्रो पावर कम्पनीहरूको वित्तीय विवरणमा सकारात्मक प्रभाव पार्दैछ। कम्पनीको वार्षिक प्रति शेयर आम्दानी 30 रुपियाँ 72 पैसा छ। प्रति शेयर नेटवर्थ 114 रुपियाँ 31 पैसा छ। हाल यस कम्पनीको मूल्य प्रतिकिता 675 रुपियाँ रहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित भन्दा पनि विदेशी चार्टर डेमो र आपतकालीन उडान गर्ने थलो बन्दै गएको छ। ऋण स्वरूप लिएको अर्बौं रुपियाँ लगानी गरेर निर्माण गरिएको पोखरा विमानस्थललाई सरकारले अन्तर्राष्ट्रिय उडान गराउन नसक्दा पोखरा विमानस्थल डेमो आपतकालीन र चार्टर उडानका लागि मात्र प्रयोग भइरहेको हो। विमानस्थलका एक कर्मचारीको भनाइ छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया कार्गो जहाज र हिमालयन एयरलाइन्सको जहाज विशेष परिस्थितिमा अवतरण भएका छन्। उनको भनाइ छ, अर्बौं लगानी गरेर निर्माण गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल
अन्तर्राष्ट्रिय उडानको डेमो आपतकालीन र चार्टर उडानका लागि मात्र प्रयोग भइरहेको छ। विमानस्थल सञ्चालन भएको 2 वर्ष पुग्ने लाग्दा विमानस्थलमा आन्तरिक एयरलाइन्स कम्पनीहरूले नियमित उडान गरे पनि कुनै विदेशी एयरलाइन्स कम्पनीले नियमित उडान भरेका छैनन्। सरकारले नियमित अन्तर्राष्ट्रिय उडान गर्ने वातावरण मिलाउन नसकेको अवस्थामा पछिल्लो समय पर्वतीय क्रस कन्ट्री दौड प्रतियोगितामा भाग लिन चिनिया खेलाडी चार्टर फ्लाइट मार्फत पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका थिए। हिमालयन टुरिज्म फोरमले पोखरामा आयोजना गरेको अन्तर्राष्ट्रिय पर्वतीय क्रस कन्ट्री दौड प्रतियोगितामा भाग लिन चिनिया खेलाडी चार्टर फ्लाइटबाट बिहिबार दिउँसो पोखरा आइपुगेका थिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सन् 2023 जनवरी 1 तारिकमा एक समारोहका बीच पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्नुभएको थियो। सोही समारोहमा विमानस्थलबाट हिमालयन एयरलाइन्सले न्यारोबडी विमानबाट डेमो फ्लाइट गरेको थियो। यसैबीच विभिन्न समयमा नेपाल सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशी उडान गर्ने कम्पनीलाई आकर्षित गर्न ग्राउन्ड ह्यान्डलिङ, उडान कर लगायत विभिन्न सेवामा सहुलियत घोषणा गरेको छ। सरकारले पोखरा विमानस्थलबाट उडान गर्ने अन्तर्राष्ट्रिय हवाई कम्पनीलाई ल्यान्डिङ, पार्किङ र नेभिगेसनमा 100% छुट दिएको छ भने ग्राउन्ड ह्यान्डलिङमा 50% छुट दिएको छ। अन्तर्राष्ट्रिय उडानका लागि प्रोत्साहन गर्न ल्याएको सहुलियतले पनि अहिलेसम्म कुनै अन्तर्राष्ट्रिय हवाई उडान कम्पनीलाई आकर्षित गर्न सकेको छैन। यसैबीच बङ्गलादेशी एयरलाइन्स कम्पनी एयर एस्ट्राले पछिल्लो समय मन्त्रालयसँग छुट तथा सहुलियतको विवरण माग गरेको छ। गत असारमा एयर एस्ट्राले सरकारले अन्तर्राष्ट्रिय उडानका लागि उपलब्ध गराउने छुट तथा सुविधाहरूको विवरण उपलब्ध गराइदिन अनुरोध गर्दै पत्र लेखेको थियो। सोही क्रममा नेपाल सरकारले विदेशी एयरलाइन्स कम्पनीले नेपालमा सञ्चालन सुरु गर्दा बेहोर्नुपर्ने आर्थिक भार कम गर्न मद्दत गर्ने उल्लेख गरेको थियो। साथै एयर एस्ट्राले पनि नेपाली र विदेशी पर्यटकलाई बजेट मैत्री हवाई भाडा उपलब्ध गराउन प्रोत्साहित हुने एयर एस्ट्राले बताएको थियो। शेयर बजारमा माइक्रो फाइनेन्स सेक्टरको सबैभन्दा महँगो कम्पनी हो आत्मनिर्भर लघु वित्त वित्तीय संस्था। बुधबार बजार बन्द हुँदा कम्पनीको मूल्य प्रति किता 4,800 रुपियाँ रहेको थियो। तर कम्पनीले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो त्रैमासिक वित्तीय विवरण अनुसार नोक्सानी देखिएको छ। 3 महिनामा कम्पनीको नोक्सानी 43,53,000 रुपियाँ छ, जबकि गत आर्थिक वर्षको पहिलो त्रैमासमा कम्पनी 52 लाख रुपियाँ खुद नाफामा थियो। कम्पनीको खुद ब्याज आम्दानी बढ्दा पनि नोक्सानी देखिएको छ। खुद ब्याज आम्दानी गत आर्थिक वर्षको पहिलो त्रैमासमा 2 करोड 69 लाख रुपियाँ रहेकोमा यो आर्थिक वर्षको पहिलो त्रैमासमा 3 करोड 13 लाख रुपियाँ रहेको छ। कम्पनी नोक्सानीमा जानुको प्रमुख कारण सम्भावित लोन लस प्रोभिजन रकम बढ्नु हो। यस्तो रकम पहिले 2 करोड 38 लाख रुपियाँ रहेकोमा अहिले 4 करोड 5 लाख रुपियाँ पुगेको छ। कम्पनीले समयमै उठाउन नसकेको कर्जा अर्थात् निष्क्रिय कर्जा उच्च दरले बढेको छ। कुल कर्जामा निष्क्रिय कर्जा असोज मसान्तसम्म 14.43% पुगेको छ, जबकि गत वर्षको असोजमा 8.53% थियो। कम्पनीको वार्षिक प्रति शेयर आम्दानी ऋणात्मक भएको छ। प्रति शेयर नेटवर्थ भने 382 रुपियाँ छ। हालैसम्म त घरेलु लघुवित्तको एफपीओ अङ्कित मूल्य 100 कै दरमा खुलेको थियो। बजारमा सूचीकृत भइसकेको प्रति किता 900 हाराहारीमा कारोबार भइरहेको यस कम्पनीको एफपीओ एक समयमै खुले पनि भर्ने सङ्ख्या भने 14,32,000 मात्रै रह्यो। 3 वर्ष अघि आइपीओ भर्नेको सङ्ख्या 24 लाख हाराहारी पुगेकोमा अहिले सङ्ख्या घटेको छ। असोज 2078 मा खुलेको मध्यपटेकोशीको आइपीओ 23,90,000ले भरेका थिए। एक समयमै खुलेको यो कम्पनीको शेयर मूल्य अहिले 340 रुपियाँ हाराहारी छ। डिम्याट खाताहरू खोल्नेहरू भने यही 3 वर्षको अवधिमा 48 लाखबाट बढेर 64 लाख पुगेका छन्। डिम्याट खाता सङ्ख्यामा उच्च वृद्धि हुँदा पनि आइपीओ र एफपीओ भर्नेको सङ्ख्या घट्नुले धेरै खाता निष्क्रिय रहेको पुष्टि गर्छ। हरेक आर्थिक वर्ष प्रति व्यक्ति 100 रुपियाँ शुल्क तिरेर डिम्याट खाता नवीकरण गर्नुपर्ने व्यवस्था छ। डिम्याट खाता खोल्दैमा आइपीओ नभर्न सकिन्छ, तर आइपीओ एफपीओ भर्नेको सङ्ख्या घट्नुमा डिम्याट खाता र मेरो शेयर खाता नवीकरण नहुनु पनि हो। आइपीओ नियमित खुल्दा यसबारे धेरै चर्चा हुने गर्छ, जसले गर्दा आइपीओ भर्नका लागि पनि डिम्याट खाता नवीकरण गर्ने गर्छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकामा भर्खरै सम्पन्न चुनावबाट अमेरिकाको राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले ठूलो सङ्ख्यामा आप्रवासी अमेरिकाबाट फिर्ता पठाउने योजनामा जोड दिएका छन्। सन् 2024 को अमेरिकी राष्ट्रपति चुनावपछि दिएको पहिलो अन्तर्वार्तामा ट्रम्पले जस्तोसुकै मूल्य चुक्ता गरेर भए पनि ठूलो मात्रामा निर्वासनको योजना अगाडि बढाउने बताएका छन्। एनबीसी न्युजलाई दिएको अन्तर्वार्तामा उनले बलियो सीमा र शक्तिशाली बनाउँदै आप्रवासी फर्काउने पहिलो प्राथमिकता दिने बताएका छन्। उनले अगाडि भनेका छन्, प्रशासनलाई
नभई ठूलो मात्रामा आप्रवासीलाई निर्वासन गर्ने योजनाको विकल्पै छैन। चुनावी अभियानको क्रममा ट्रम्पले लाखौं अवैध आप्रवासीलाई देशबाट निकाल्ने घोषणा गरेका थिए। उनले राज्यका सबै तहका निकायहरू परिचालन गरेर अवैध आप्रवासीहरूलाई पक्रने, जेलमा राख्ने र देशबाट निकाल्ने मास डिपोर्टेसन प्लान अगाडि सारेका थिए। ट्रम्पले आफ्नो आप्रवासन नीतिका कारण चुनावमा विजयी भएको उल्लेख गरेका छन्। उनले यो चुनावमा आफ्नो अभियानले धेरै थरीका मतदातालाई आकर्षित गरेको दावी गरेका छन्। उनले सीमालाई बलियो र शक्तिशाली बनाउने र सँगसँगै अमेरिकामा मानिसहरू आइरहने वातावरण पनि बनाउने बताएका छन्। तपाईलाई थाहा छ कि म यस्तो व्यक्ति होइन जसले तपाईँ अमेरिका आउन सक्नुहुन्न भनोस्। हामी मानिसहरू यहाँ आउन् भन्ने चाहन्छौँ, उनको भनाइ थियो। जब मानिसहरूले हत्या र हत्याका घटनाहरू गरेका छन्, जब लागु औषध मालिकहरूले देशहरू ध्वस्त बनाएका छन्, तब तिनीहरू नै देशमा फर्किनेछन्, किनकि उनीहरू यहाँ बस्ने छैनन्। चुनावपछि उपराष्ट्रपति कमला ह्यारिस र राष्ट्रपति जो बाइडेनसँग भएका टेलिफोन संवादहरू दुईतर्फे रूपमै सम्मानजनक भएको उनले बताएका छन्। अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भले ब्याजदर घटाएको छ। बैंकले सन्दर्भ ब्याजदर 0.25 आधार बिन्दुले घटाएको। सो बिन्दुले घटाएपछि अब 4.5% देखि 4.75% कायम भएको छ। यसअघि 4.75% देखि 5% रहेको थियो। आर्थिक वृद्धि दर सुधार देखिएको, मुद्रास्फीति सन्तुलनमा आएको, आर्थिक वर्षको सुरुवातबाट नै श्रम बजार सामान्य रहेकाले ब्याजदर घटाइएको बैंकले जनाएको छ। फेडले एक प्रेस नोट जारी गर्दै मुद्रास्फीति मौद्रिक नीतिको लक्षित सीमा 2% मा आउने प्रगति भइरहेको भए पनि अझै केही माथि रहेको जनाएको छ। अमेरिकी केन्द्रीय बैंकको मौद्रिक समितिले दीर्घकालीन रूपमा अधिक रोजगारी र मुद्रास्फीति 2% कायम राख्ने लक्ष्य राखेको छ। अमेरिकी ब्याजदर परिवर्तनले अमेरिकी उत्पादनको लागत र मूल्य, कच्चा तेल, सुन, मुद्रा विनिमय दर जस्ता विषयलाई प्रत्यक्ष प्रभाव पार्ने भएकाले यसको असर नेपाल सहित अरू मुलुकमा पनि पर्न जान्छ। कोभिड र रसिया युक्रेन युद्धपछि अन्तर्राष्ट्रिय आपूर्तिमा देखिएको असरले बढेको मुद्रास्फीति नियन्त्रण गर्न बैंकले ब्याजदर बढाउँदै लगेको थियो। जापानी कार निर्माता कम्पनी निसानले एकपटक 9,000 कर्मचारी कटौती गर्ने भएको छ। कर्मचारी कटौतीको कारणमा निसानले चीन र अमेरिकामा बिक्री घटिरहेको र विश्वव्यापी रूपमा कार उत्पादनमा समस्या देखिएको उल्लेख गरेको छ। कम्पनीलाई उद्धृत गर्दै बीबीसीले विश्वव्यापी रूपमा कम्पनीको उत्पादन करिब 5% घटेको उल्लेख गरेको छ। यता निसानका प्रमुख कार्यकारी अधिकृत माकोतो उचिडाका अनुसार यी निर्णयहरू गर्नुको अर्थ कम्पनी आफै सङ्कुचित हुँदैछ भन्ने नभएको प्रश्न पारेकी छन्। चुनावी अभियानपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले राष्ट्रका नाममा सम्बोधन गरेका छन्। उनले सम्बोधनका क्रममा अमेरिकाको लोकतान्त्रिक प्रणाली निष्पक्ष रहेको दावी गरेका छन्। आफ्नो कार्यकाल सकिन 74 दिन बाँकी रहेकोमा राष्ट्रपति बाइडेनले आफूले शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्न विदा हुन चाहेको बताएका छन्। उनले भनेका छन्, हाम्रो लोकतान्त्रिक प्रणाली निष्पक्ष छ, देशले जे चाहन्छ यहाँको नेतृत्व उसैले गर्छ। राष्ट्रपति बाइडेनले चुनावमा पराजय भए पनि उपराष्ट्रपति कमला ह्यारिसको प्रशंसा गरेका थिए। अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित भएका डोनाल्ड ट्रम्पले आफू रुसी समकक्षी भ्लादिमिर पुटिनसँग वार्ताका लागि तयार रहेको बताएका छन्। अमेरिकी समाचार संस्था एलबीसीसँगको संवादमा उनले यस्तो बताएको एनबीसीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मैले आजसम्म पुटिनसँग वार्ता गरेको छैन, तर भविष्यमा हुन सक्छ भन्ने कुरालाई पनि नकार्न मिल्दैन। ट्रम्पले भनेका छन्, भ्लादिमिर जेलेन्स्की र बेन्जामिन नेतन्याहु लगायत अन्य धेरै नेताहरूसँग मेरो कुरा भइरहेको छ, मेरो कुरा भइसकेको छ। ट्रम्पले आफू र बाइडेनले चाँडै नै सँगै डिनर गर्ने सहमति समेत गरेको बताएका छन्। सन् 2016 मा पनि राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पको अभियानलाई बढावा दिन रुसी हस्तक्षेपको आरोप लागेको थियो, तर रुसले भने त्यस्ता सबै आरोपहरू अस्वीकार गर्दै आएको छ। नेदरल्यान्ड्सको राजधानी एम्स्टर्डममा भएको झडपमा इजरायली फुटबल समर्थक घाइते भएपछि प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले शुक्रबार 2वटा उद्धार विमान नेदरल्यान्ड्स पठाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री नेतन्याहुको कार्यालयले इजरायली नागरिक विरुद्ध भएको हिंसात्मक घटनाको कारणबारे केही बताएको छैन, तर डच सञ्चार माध्यम 85ले बिहिबार राति युरोपा लिगको एक खेलमा समर्थकहरूबीच झडप भएको रिपोर्ट गरेको छ। बिहिबारको खेलमा इजरायली फुटबल टोली म्याकाबी तेल अभिवले अजाक्स एम्स्टर्डमको सामना गरेको थियो। रिपोर्टका अनुसार शहरको मध्यभागमा थुप्रै व्यक्तिहरूबीच झडपपछि भौतिक आक्रमण र तोडफोडका घटना समेत भएका थिए। प्रधानमन्त्री नेतन्याहुले यस भयानक घटनालाई अत्यन्त गम्भीरताका साथ लिनुभएको छ र डच सरकार र सुरक्षा बलहरूले दङ्गाकारीहरू विरुद्ध कडा र छिटो कदम चाल्न र इजरायली नागरिकको सुरक्षा सुनिश्चित गर्न माग गरेको उनको कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। घटनास्थलमा ठूलो संख्यामा सुरक्षा गाडीहरू उपस्थित भइसकेका थिए भने सम्भावित थप झडपलाई मध्यनजर गर्दै थप सुरक्षाकर्मी बोलाइएको थियो, विज्ञप्तिमा भनिएको छ। प्रहरी प्रवक्ताले एएनपी समाचार संस्थालाई दिएको जानकारी अनुसार घटनामा संलग्न रहेको आरोपमा 57 जनालाई पक्राउ गरिएको छ। बिहिबार एम्स्टर्डमको प्रहरीले सामाजिक सञ्जालमा एउटा भवनबाट प्यालेस्टाइनको झण्डा च्यातिएको लगायत राजनीतिक संलग्नताको आरोप लागेका घटनालाई मध्यनजर गर्दै विशेष सतर्कता अपनाएको जनाएको छ।
इथियोपियन एयरलाइन्सले आफ्नो पहिलो एयरबस A350 प्राप्त गरेको छ। A350 1000 सबैभन्दा ठूलो मोडल सञ्चालन गर्ने पहिलो अफ्रिकी बाग बनेको छ। इथियोपिया ल्यान्ड अफ ओरिजिन्स नाम दिएको यात्रुवाहक विमान इथियोपियाको राजधानी अदिस अबाबाको बोले अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। आधिकारिक स्वागत समारोहमा बोल्दै इथियोपियन एयरलाइन्स समूहका प्रमुख कार्यकारी अधिकृत मेस्पिन टाउसले A350 थपिएसँगै इथियोपियन एयरलाइन्सले 5 महादेशका थप गन्तव्यलाई जोड्दै आफ्नो विश्वव्यापी पहुँच विस्तार गर्न तयार रहेको बताएका छन्। इथियोपियन एयरलाइन्स 1946 मा सञ्चालन सुरु भएदेखि विश्वव्यापी रूपमा सबैभन्दा छिटो बढिरहेको बाहकहरूमध्ये एक भएको छ। कम्पनीका अनुसार यसले अफ्रिकी यात्रु र कार्गो नेटवर्क सञ्चालनको सिंहको हिस्सा कमान गर्छ। बैंक अफ इङ्ल्यान्डले यस वर्षको दोस्रो पटक ब्याज घटाएको छ। ब्याज दर घटाएर 4.75% कायम गरेको छ, जुन अघिल्लो 5% को तुलनामा 0.25% अङ्क घटेको छ। यस समायोजनले दरहरू 1 वर्षभन्दा बढीमा तिनीहरूको न्यून स्तरमा ल्याउने बताइएको छ। सन् 2023 जुनमा पहिलोपटक 5% भन्दा कम देखिएको थियो। BOI लेभरको बजेटले मुद्रास्फीतिमा मामुली प्रभाव पार्ने अपेक्षा गरेको छ। व्यवसायहरूले उच्च राष्ट्रिय बीमा लागतहरूलाई मूल्य अवृद्धि मार्फत उपभोक्तालाई हस्तान्तरण गर्न सक्ने सम्भावना छ, तर दर कटौतीले सम्भावित रूपमा ज्याला वृद्धिको गतिलाई मध्यम बनाउन सक्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। जहाँ प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।